साला राजाको पालो बेचेको थियो त्यो दादाजी, राजा रानीको पालो बेचेको थियो त्यो दादाजी, हाम्रो के छ नि त त्यो साले फेरि नेपालीहरू सब बुझेर चाहिँ अहिले पढेका सब डराउने है, विदेशीहरू भुलाउने, त्यो विदेशीहरू अहिलेको चाहिँ यो साले खाते नेताहरू छ नि, त्यो त शत्रु दुश्मन खाते नेताहरू, उनीहरूले त विदेशी एकजना विदेशीको 30,000 रुपियाँ खर्च गर्नुपर्छ अरे, त्यस्तोको फाइदा हो हुलाको रहेछ त त्यहाँ त विदेशी ग्राहक त है, सब कम्प्युटर हिसाब गरेर राखेको म त हेर्छु चौक चल्यो भने त 50 करोड गोलीले मेरो टाउकोमा हाने जस्तो भएको छ मलाई त अहिले नेपाल बिस्तारै बिस्तारै विश्वभरिको ज्वाइँहरूसँग ज्वाइँको हालत कस्तो छ, नेपाली महिला पार्टीहरू पनि त्यस्तै खालको रहेछ, 1,45,000 1,45,000 600,000 आज खाएको त्यतिले विदेशको मुस्लिमहरूको कता कति बोल्यो हाल दाजुभाइले पनि नराख्ने अरे, नाता पनि नदिने, अब छोरा मान्छे भएको राख्नु दिने है, छोरी मान्छे अब त्यो विदेश पछाडि गर्व पठन गरेर आएपछि त अब यहाँ त खिमाजान लिनु जस्तो कुरा त साले त्यो साला खाँचो मान्छे साला एकदम नाफा कमाउने राराको दानालाई पनि खान्छ, त्यो भएर महिलाहरूलाई विदेश जान दिनुहुन्न कि एकदम पढाइ गर्नुपर्छ, बिहा बिहा गरेर कि पैसा पनि जान्छ कि श्रीमती पनि जानु पऱ्यो होइन, त्यो चाहिँ अनि मलाई सर 3,000 मन्त्री राख्छु सानो मन्त्री म पठाउनु भएको छ, धेरै खुसी छौँ हजुरहरूले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, राम्रो राम्रो कमेन्ट गरिदिनु भयो, त्यसको लागि